नमस्कार दर्शकबिन राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन समादरणीय दर्शकबिन हामी विशेष गरेर भाग्यदर्शन कार्यक्रममा हाम्रा जीवनका विविध विषयका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। विशेष गरेर जीवनको महत्त्वपूर्ण पाटो ज्योतिषका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ अथवा ग्रह गोचरका बारेमा हामीले चर्चा परिचर्चा गर्ने गर्दछौँ भने हाम्रा जीवनको अर्को महत्त्वपूर्ण पाटो वास्तुका विषयवस्तुहरूलाई पनि समाविष्ट गर्ने गरिरहेका हुन्छौँ। अहिलेको श्रृङ्खला विशेष गरेर नववर्ष 2080 के कसरी चल्दैछ अथवा के कसरी अगाडि बढ्दा उपयुक्त हुन्छ अथवा कुन कुन राशिको के कस्तो अवस्था रहेको छ इत्यादि विषयका बारेमा चर्चा चर्चा गरिरहेका छौँ। विशेष गरेर मेष र वृष राशिको श्रृङ्खला अथवा मेष र वृष राशि हुने महानुभावहरूको के कस्तो रहन्छ भन्ने बारेमा हामीले चर्चा गरिसकेका छौँ। आजको श्रृङ्खलामा विशेष गरेर मिथुन राशिसँग हामी सम्बन्धित हुँदैछौँ। मिथुन राशिका ग्रह गोचरहरू के कस्ता रहेका छन्, जीवनमा के कस्ता अवस्थाहरू आउँदछन् इत्यादि बारेमा चर्चा परिचर्चा गर्ने जमर्को गरिरहेका छौँ। कार्यक्रम शुभारम्भ गर्नु पूर्व स्वस्ति मन्त्र उच्चारण गरौँ। ओम स्वस्ति न इन्द्रो वृद्धसर्वाः स्वस्ति नस्तार्च्यो अरिष्ट नेमिहि स्वस्ति नो बृहस्पतिर्ददातु। दर्शकबिन विशेष गरेर अब चर्चा गरौँ मिथुन राशिका महानुभावहरूको समग्र 2080 साल के कस्तो रहनेछ। मिथुन राशि विशेष गरेर तेस्रो राशिका रूपमा रहने गर्दछ। मिथुन राशि हुने महानुभावहरूका लागि हरेक दिशामा चौतर्फी लाभको योग देखा परिरहेको छ। यो वर्ष विशेष गरेर मिथुन राशि हुने महानुभावहरूले आफ्नो राशिलाई पहिचान गर्न सकिरहनु भएको छैन अथवा नामको सुरुको अक्षर के हो भन्ने कुरा बुझ्न सकिरहनु भएको छैन इत्यादि विषयमा अप्ठ्यारो परिस्थिति छ भने तपाईहरू बागमती टेलिभिजन र भाग्यदर्शन कार्यक्रमलाई सम्झन सक्नुहुनेछ। आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान इत्यादि विषयहरू टिपाएर तपाईहरूले आफ्नो राशि के छ, ग्रह गोचर के छ, कुण्डली के छ इत्यादि बारेमा पनि तपाईहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यसका लागि तपाईहरूले हामीलाई सम्झन सक्नुहुनेछ। दर्शकबिन विशेष गरेर मिथुन राशिको राशि स्वामी बुध रहेको छ। बुध ग्रहको प्रभाव, महत्त्वपूर्ण प्रभाव, राशि स्वामीको प्रभाव मिथुन राशिमा पर्ने गर्दछ। अर्थात् बुध ग्रहसँग यो रिलेटेड छ, बढी मात्रामा अन्तर सम्बन्धित रहने गर्दछ अथवा कन्या राशिसँग पनि यसको महत्त्वपूर्ण सम्बन्ध रहने गर्दछ अथवा मिथुन राशि र कन्या राशिको सम्बन्ध अत्यन्त सुमधुर रहने गर्दछ। शान्त, शालीन, भलाद्मी अथवा सबैमाझ प्रिय रहने स्वभाव रहने गर्दछ मिथुन राशिका महानुभावहरूको। यानि कि बुध भनेको वाणीसँग रिलेटेड हो, सम्बन्धित रहने गर्दछ। तसर्थ वाणीको प्रभाव, वाणीका माध्यमबाट हरेक क्षेत्रमा बिक्न सक्ने सामर्थ्य बुध को प्रभाव भएका कारणले गर्दा मिथुन राशिका महानुभावहरूमा रहने गर्दछ। अध्यापनको क्षेत्रमा, शैक्षणिक क्षेत्रमा, विशेष गरेर न्यायका क्षेत्रमा, मुद्दा मामिलाका क्षेत्रहरूमा अथवा हरेक वाद विवाद अथवा विभिन्न किसिमका राजनीतिक सामाजिक क्षेत्रहरूमा अत्यन्त मजबुत रूपमा आफूलाई स्थापित गराउनका लागि मिथुन राशिका महानुभावहरू दक्ष रहनुहुने देखिन्छ। विशेष गरेर लेखन शैली र वाचन शैली अथवा सबैमा चिनिने प्रवृत्ति पनि मिथुन राशिसँग रहने महानुभावहरूको त्यो समष्टिगत स्वभावका रूपमा रहने गर्दछ। दर्शकबिन म केही समय पछाडि जोड्दैछु 2080 साल के कसरी जाने गर्दछ, समग्रमा उहाँहरूको सर्वप्रथम के कस्तो स्वभाव रहने गर्दछ, यो स्वभाव आदिका आधारमा पनि मेरो राशि यो रहेछ है भनेर पनि कहिलेकाहीँ हामीले पहिचान गर्न सक्दछौँ। तसर्थ यसले महत्त्वपूर्ण भूमिका रहने गर्दछ। शिक्षा क्षेत्रमा आफू बिकिरहेको छ, न्यायको क्षेत्रमा बिकिरहेका छौँ, प्रशासनका क्षेत्रमा बिकिरहेका छौँ अथवा सामाजिक वा राजनीतिक क्षेत्रमा बिकिरहेका छौँ, त्यहाँ आफूले छुट्टै एउटा प्रभुत्व अथवा स्वामित्व जमाउन सफल भइरहेका छौँ भने हाम्रो राशि मिथुन हो भनेर पनि हामीले पहिचान गर्न सक्दछौँ। दर्शकबिन विशेष गरेर बुधको महत्त्वपूर्ण प्रभाव रहने राशि मिथुन राशिसँग सम्बन्धित रहने गर्दछ अथवा तुला, सिंह अनि कुम्भ राशिसँगको सम्बन्ध अत्यन्त सुमधुर रहने गर्दछ। मिथुन राशिका महानुभावहरूको कुनै पनि वैवाहिक जीवनका कार्यकलापहरू हुन सक्छ, पार्टनरसिपमा गर्ने कार्यकलापहरू हुन सक्छन्। तुलासँग, सिंहसँग र कुम्भ राशिसँग बढी मात्रामा अन्तर सम्बन्धित भएर अगाडि बढ्न सक्नुभयो भने अवश्यमै तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ र त्यो लगानी खेर जाने अवस्था सृजना हुँदैन। दर्शकबिन विशेष गरेर तपाईहरूले सफलता प्राप्त गर्नका लागि आफ्नो वाचन शैलीमा त प्रवीण हुनु आवश्यक पर्छ नै। तपाईहरू त्यो प्रवीण पनि हुनुहुन्छ, त्यो दक्षता रहने पनि गर्दछ। यसका लागि तपाईहरूले सबैभन्दा पहिला 5 अङ्कलाई बढी मात्रामा स्थान दिनु आवश्यक देखिन्छ। यानि कि तपाईहरूले जहिले पनि 5 अङ्कलाई अन्तिममा रहेको 5 अङ्क अथवा सुरुवातकै चरणमा 5 अङ्क कुनै पनि अङ्कहरू रोज्दै हुनुहुन्छ त्यो भित्र 5 समाविष्ट हुनु आवश्यक हुन्छ। तब मात्रै 5 अङ्कलाई लिएर अगाडि बढ्न सक्नुभयो भने मिथुन राशि हुने महानुभावहरूले सर्वत्र
आफूलाई ख्यातिप्राप्त व्यक्तित्वका रूपमा स्थापित गराउन सक्नुहुनेछ। अथवा अङ्कगणितका क्षेत्रहरूमा अथवा विभिन्न आय आम्दानीका क्षेत्रहरूमा, सवारी साधनहरूका क्षेत्रहरूमा, नम्बर प्लेटहरू राख्ने कुराहरूमा 5 अङ्कलाई बढीभन्दा बढी मात्रामा स्थान दिन सक्नुहुनेछ। तब मात्र तपाईहरूले आफ्नो छुट्टै किसिमको पहिचान स्थापना गर्न सक्नुहुने देखिन्छ। दर्शकबिन, अर्को महत्त्वपूर्ण पाटो भनेको मिथुन राशिहरूका लागि पन्नाजन्य धातु धारण गर्नु बढी मात्रामा शुभ रहने गर्दछ। कान्छी औँलामा बुधबारको दिन शुक्ल पक्षलाई विशेष गरेर आधार बनाएर पञ्चमी तिथिका दिन तपाईहरूले कान्छी औँलामा पन्ना धातु धारण गर्न सक्नुहुनेछ भने अथवा पन्ना रत्न धारण गर्न सक्नुहुन्छ भने यसबाट महत्त्वपूर्ण उपलब्धि तपाईहरूले हासिल गर्न सक्नुहुनेछ। यदि तपाईहरूको कुण्डलीमा बुध निष्क्रिय रहेर बसेको अवस्था छ भने पनि त्यसलाई जगाउनका लागि पनि पन्नाको महत्त्वपूर्ण भूमिका रहने गर्दछ दर्शकबिन। तसर्थ दर्शकबिन, तपाईहरूले सफलता प्राप्तिका लागि पन्ना एउटा महत्त्वपूर्ण अस्त्रका रूपमा स्थापित रहने कुरा हामीले अवगत गरायौँ। अर्को कुरा, हामीलाई रत्न किन्नका लागि अलिकति महँगो पनि पर्छ अथवा त्यो आध्यात्मिक परिस्थिति पनि सृजना नहुन सक्छ। हरेक किसिमका अवस्थाहरूमा हामी गुज्रिरहेका हुन्छौँ। सामान्यभन्दा सामान्य विषयबाट आफ्ना समस्याहरू हल गर्नेतर्फ आफू लाग्नुपर्ने अवस्था पनि सृजना भएको हुन्छ। यो अर्थमा तपाईहरूले विशेष गरेर 5 मुखे रुद्राक्ष वा 6 मुखे रुद्राक्षलाई तपाईहरूले धारण गर्न सक्नुहुनेछ अथवा त्यसलाई जप गर्न सक्नुहुनेछ। अथवा त्यो यदि तपाईहरूले जलमा राखेर त्यसको शुद्ध पानी पिउन पनि सक्नुहुनेछ। यसबाट पनि बुध ग्रह बढी मात्रामा तपाईहरूको एक्टिभ हुन्छ अथवा त्यो सक्रिय हुन्छ र तपाईहरूले समग्र वर्षभरि मात्र नभएर जीवनमा नै सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो त समष्टिगत रूपमा तपाईहरूले जहिले पनि यसलाई अपनाउँदाखेरि उपलब्धि प्राप्त गर्ने विषय रह्यो। दर्शकबिन, अर्को कुरा रहने गर्दछ, तपाईहरूले गणेश वा सरस्वतीको उपासना गर्न सक्नुहुनेछ। यसले तपाईहरूको बुध अझ बढी मात्रामा सक्रिय हुने र तपाईहरूको वाणीमा शुद्धता अनि निखारता छाउने र अरूलाई सजिलैसँग प्रभाव पार्न सक्नुहुने देखिन्छ। अर्को कुरा, महत्त्वपूर्ण विषयवस्तु भनेको तपाईहरूले जहिले पनि हरियो रङलाई बढीभन्दा बढी मात्रामा स्थान दिनुहोस्। यानि कि बुध भनेको हरियो रङसँग रिलेटेड रहने गर्दछ। तसर्थ तपाईहरूको राशि स्वामी बुध रहेका कारणले गर्दा आफ्नो राशि स्वामी जे छ त्यसलाई बढी मात्रामा तपाईहरूले प्राथमिकता दिनुपर्ने हुन्छ। आफ्नो स्वामीलाई प्रसन्न गराउन सकियो भने स्वाभाविक रूपमा तपाईहरूको जीवन अर्थपूर्ण भएर जाने गर्दछ। दर्शकबिन, तसर्थ के छ भन्दा तपाईहरूले शुभ रङका रूपमा हरियो रङलाई बढी मात्रामा स्थान दिनुहोस्। आफ्नो पोसाकमा होस्, गाडीमा होस्, नम्बर प्लेटहरूमा होस्, हरेक विषयवस्तुहरूमा हरियो रङलाई बढी मात्रामा तपाईहरूले स्थान दिन सक्नुहुनेछ। हरियो रङबाट जीवनमा तपाईहरूले महत्त्वपूर्ण सफलता प्राप्त। अरू कुनै उपाय नै लागेन भने पनि तपाईहरूले रुमालसम्म भए पनि हरियो रुमाल बोकेर हिँड्न सक्नुभयो भने पनि त्यसले महत्त्वपूर्ण तपाईहरूले उपलब्धि हासिल गर्न सक्नुहुनेछ। यात्रा आदि विषयहरूमा जोडिँदै हुनुहुन्छ त अरू फुलहरू लिनुभन्दा हरियो पात नै लिएर हिँड्नुभयो भने पनि यसबाट तपाईहरूले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुन्छ यदि हरियो फुल हामीले प्राप्त गर्न सकेनौँ भने। तसर्थ के छ भन्दा हरियो रङसँग तपाईहरू अन्तर सम्बन्धित हुनु। आफ्नो वस्त्र वा पोसाकमा पनि हरियोलाई कहीँ कतै समाविष्ट गरौँ। यसले महत्त्वपूर्ण प्रभाव पार्ने गर्दछ। यानि कि आफ्नो नेगेटिभ भाइब्रेसन, नकारात्मक ऊर्जालाई निराकरण गर्नका लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। दर्शकबिन, अर्को कुरा, तपाईहरूको सोचेर निर्णय गर्ने सामर्थ्य रहने गर्दछ। यानि कि बुद्धि अथवा विवेक बढी मात्रामा तपाईहरूले प्रयोग गर्नुहुनेछ। कुनै पनि विषयलाई गम्भीर रूपमा लिने र सोचेर निर्णय गर्न सक्ने सामर्थ्य तपाईहरूमा हुन्छ। वाक्चातुर्यता, वाक्पटुता, वाद विवादहरूमा आफूलाई एउटा प्रखर वक्ताका रूपमा स्थापित गर्न सक्ने सामर्थ्य पनि तपाईहरूभित्र रहने देखिन्छ। तपाईहरूले जीवनमा यदि सफलता प्राप्त गर्न चाहनुहुन्छ, बढीभन्दा बढी मात्रामा आफ्नो जीवनलाई अर्थपूर्ण अथवा ऊर्जाशील क्षेत्रमा प्रयोग गर्न चाहनुहुन्छ भने पश्चिम वा दक्षिण दिशातर्फ आफूलाई समय खर्चिनु अर्थपूर्ण रहने गर्दछ। तर कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने पूर्व या उत्तर दिशालाई तपाईहरूले प्राथमिकता नदिँदा नै उपयुक्त हुन्छ। त्यो क्षेत्रमा दिएको तपाईहरूको जुन समय हो त्यो बालुवामा पानी खनाए बराबर हो। तसर्थ त्यो क्षेत्रमा तपाईहरूले समय नखर्चिनु नै उपयुक्त हुने देखिन्छ। दर्शकबिन, अब कुरा गरौँ विशेष गरेर तपाईहरूको 2080 साल के कस्तो रहनेछ भन्ने बारेमा। एकादश भावमा तपाईको बृहस्पति बसिरहेको छ। एकादश भावमा बृहस्पति रहनु अथवा 5, 7 र 9 यानि कि 5औं भाव, 7औं भाव र 9औं भावमा पूर्ण दृष्टि रहनु बृहस्पतिको, यसले तपाईहरूलाई सकारात्मक ऊर्जा प्राप्ति हुँदैछ। बृहस्पति भाग्यकारक ग्रह पनि रहेको छ। यसर्थ यसको पराक्रम बढ्ने, तपाईहरूको उन्नति हुने, हरेक क्षेत्रबाट चौतर्फी लाभको योग देखा परिरहेको छ। पञ्चम, सप्तम र 9औं स्थानमा बृहस्पतिको दृष्टि परिरहेको छ। दर्शकबिन, तपाईहरूको अथवा अगाडि यो वर्षभन्दा अगाडि अथवा 2023 अथवा 2080 साल हुनुभन्दा अगाडि तपाईहरूको विशेष गरेर अडैया शनि थियो, त्यो पनि विशेष गरेर निराकरण हुँदैछ र तपाईहरूलाई अर्थपूर्ण जीवन व्यतीत गर्नका लागि सहयोग गर्दैछ। पराक्रम भाव बढ्दैछ। वैवाहिक सम्बन्ध
केही मात्रामा अलिकति उतार चढाव रहने अवस्था देखा परिरहेको छ। अडैया शनि समाप्त हुँदैछ, शनिको प्रभाव भनेको अलिकति ढिलो मात्रामा रहने गर्दछ। समाप्त त हुँदैछ, अलिकति उतार चढावहरू समाप्त हुँदैछन्, तर केही समय तपाईहरू धैर्यतापूर्वक अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। मिथुन राशिहरूका महानुभावहरू समष्टिगत रूपमा 2080 सालमा यानि कि भाग्यको क्षेत्रमा गएर तपाईँको शनि गएर बसिरहेको छ। भाग्य अत्यन्त मजबुत भएर जाने। शनि भनेको न्यायकारक ग्रह हो, तसर्थ शनि न्यायकारक ग्रह गएर भाग्य स्थानमा बसिदिएका कारणले गर्दा भाग्य त तपाईहरूको चम्किने, तर पूर्वार्धको क्षणमा भन्दा अधिकरी उत्तरार्धको समयमा अथवा वर्षको पूर्वार्धभन्दा उत्तरार्धको क्षेत्रमा तपाईँले बढीभन्दा बढी मात्रामा उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। कोही कामहरू अलिकति ढिलो हुन्छ तर तपाईँको पक्षमा हुने देखिन्छ, तर सफलता तपाईँलाई शनिले दिलाएर नि छोड्ने देखिन्छ। यानि कि पराक्रम भावमा बृहस्पतिको दृष्टि पनि परिरहेको छ। त्यसले तसर्थ तपाईहरूले के हुन्छ भन्दा हरेक क्षेत्रबाट भाग्य चम्किने वातावरण सिर्जना हुँदैछ। दर्शकबिन 2080 सालमा जीवनमा परिवर्तन हुँदैछ, तपाईहरूको जीवनमा महत्त्वपूर्ण परिवर्तन ल्याउँदैछ। विगतका अप्ठ्यारा परिस्थितिहरूलाई चिरेर सहज परिस्थितितर्फ तपाईँहरू उन्मुख हुने वातावरण सिर्जना हुँदैछ। बितेका विषयभन्दा आगामी विषयलाई तपाईँहरूले प्राथमिकता दिने एउटा महत्त्वपूर्ण समय पनि देखा पर्दैछ। यानि कि गताम नसोचामी, पास्ट इज पास्ट, गएको कुरालाई हामीले सोचेर समय व्यर्थ गर्नु कुनै पनि अर्थ रहँदैन। गताम नसोचामी, तसर्थ अब नवीन विषय वा पाटोलाई सोचेर जीवनमा अगाडि बढ्ने समय आइरहेको छ तपाईँको। विशेष गरेर 2080 सालले तपाईँहरूलाई त्यो परिस्थिति सिर्जना गर्दैछ। अर्को कुरा महत्त्वपूर्ण ज्योतिषीय समस्या समाधान सल्लाह गरेर अगाडि बढ्न सक्नुभयो भने तपाईँहरूले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुन्छ। एउटा महत्त्वपूर्ण अङ्गका रूपमा पनि रहने गर्दछ। यानि कि आध्यात्मिक शक्ति पनि तपाईँप्रति अभिवृद्धि भएर जाने अथवा अध्यात्मतर्फको झुकाव तपाईँहरूको बढेर जाने अवस्था मिथुन राशि हुने महानुभावहरूमा देखा परिरहेको छ। भाग्यस्थानमा शनि ग्रह बस्नु भनेको राजयोग हुनु हो है, राजयोगको अवस्था सिर्जना हुनु हो यो वर्षभरि तपाईँहरूको। तर के छ, शनि आफैमा ढिलो विलोम गतिमा चल्ने, अलिकति ढिलो गतिमा चल्ने, सुस्त गतिमा चल्ने भएका कारणले गर्दा अलिकति भाग्य चम्किए तापनि थोरै ढिलो अथवा धैर्यता अपनाउनु पर्ने महत्त्वपूर्ण समय रहेको देखिन्छ। र विशेष गरेर धैर्यता बढीभन्दा बढी मात्रामा आवश्यकता देखा परेको छ। यानि कि लगाम लगाएको छ, धैर्यताले लगाम लगाउनु पर्ने अवस्था सिर्जना हुँदैछ। होइन भने बाँधेको साँडेलाई छोडियो दियौँ भने त्यो जता पनि भाग्न सक्छ। हामीले यदि धैर्यताले आफ्नो लगाम लगाउन सकेनौँ भने फेरि अप्ठ्यारो अवस्था हुन्छ, शनिले नकारात्मक दृष्टि पार्छ र विभिन्न किसिमका दुर्घटनाहरूमा हामी फस्न सक्छौँ। तसर्थ धैर्यतालाई आफ्नो महत्त्वपूर्ण अस्त्र सम्झेर अगाडि बढ्नु उपयुक्त हुने देखिएको छ। दर्शकबिन नयाँ जोस र जाँगर तपाईँका 2080 सालभरि नै देखा पर्ने देखिएको छ। अझ पूर्वार्धभन्दा उत्तरार्धको समय बढी मात्रामा तपाईँहरू सक्रिय भएर अगाडि बढ्ने देखिन्छ। अघिल्लो वर्ष पुरा नभएका कार्यहरूलाई सजिलैसँग फत्ते गर्ने अथवा पुरा गर्ने समयका रूपमा पनि 2080 साल देखा परिरहेको छ। पार्टनरसिपमा विगतका वर्षहरूमा सफलता प्राप्त भइरहेका थिएन, विभिन्न किसिमका साझेदारीहरूमा गरिएका कार्यहरूबाट अप्ठ्यारो अवस्थाहरू सिर्जना भइरहेको थियो, मनमुटावहरू उत्पन्न भइरहेको थियो। त्यो अवस्थाहरूलाई चिर्न सक्ने वातावरण अब 2080 साल तपाईहरूलाई दिलाउँदैछ। दर्शकबिन विशेष गरेर अब पार्टनरसिपबाट अगाडि बढाइएका कार्यहरूबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्ने देखिन्छ। कर्ममा सफलता, यानि कि शनि भनेको कर्मकारक ग्रह हो, कर्म गर्नेहरूलाई उसले राम्रोसँग फल दिन्छ। यानि कि भाग्यस्थानमा शनि रहेका कारणले गर्दा कर्मलाई बढीभन्दा बढी मात्रामा स्थान दिनुस्, शनिले न्याय प्रदान गर्ने अवस्था देखा पर्दैछ। तसर्थ कर्मलाई बढीभन्दा बढी मात्रामा स्थान दिएर तपाईँ अगाडि बढ्न सक्नुभयो भने अवश्यमेव सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। शनिले सकारात्मक प्रभाव पार्ने समय पनि देखा परिरहेको छ। यश बढ्ने, कीर्ति बढ्ने, तेज बढ्ने अथवा समाजमा प्रतिष्ठा प्राप्त गर्ने समयका रूपमा पनि यो समय देखा पर्दैछ। यानि कि 2080 साल देखा परिरहेको छ। हरेक विषयलाई तपाईहरूले बलले भन्दा बुद्धिले काम गर्ने, विवेकले काम गर्ने समयका रूपमा पनि 2080 साल मिथुन राशिहरूका लागि देखा परिरहेको छ। विशेष गरेर बुद्धि पक्षलाई सक्रिय बनाउने समयका रूपमा 2080 साल देखा परिरहेको हो। कविहरूलाई सृजनाका क्षेत्रमा लाग्नेहरूलाई, रचनात्मक क्षेत्रमा लाग्नेहरूलाई अत्यन्त शुभ समयका रूपमा देखा परिरहेको छ 2080 साल। शनि ग्रहले विशेष गरेर शत्रुहरूबाट मुक्ति गराउने अथवा शत्रुता कमाउनु भएको थियो, शत्रुताबाट अगाडि बढिरहनु भएको थियो, सामान्य कामहरूमा पनि विभिन्न किसिमका अप्ठ्यारा परिस्थितिहरू, उल्झनहरू आइरहेका थियो भने ती कुराहरूलाई सजिलैसँग निराकरण गर्न सक्ने, अझ
विशेष गरेर असोज पछाडिको समयमा त तपाईँले सजिलैसँग परास्त गरेर अगाडि बढ्न सक्ने अवस्था शनिले तपाईँहरूलाई प्रदान गरिरहेको छ। तसर्थ दर्शकबिन तर पारिवारिक हिसाबबाट अलिकति अप्ठ्यारो अवस्थाहरू सिर्जना हुँदैछ। दाम्पत्य जीवनमा केही उतार चढावहरू उत्पन्न हुन सक्छ। प्रेमी प्रेमिकाहरूमा उत्पन्न हुन सक्छ, विभिन्न किसिमका विवादहरू उत्पन्न हुन सक्छ। तर परिवारका अन्य सदस्यहरू बीचमा भने त्यस किसिमको कठिन अवस्था सिर्जना हुने देखिँदैन। समग्रमा हेर्नुपर्दा लगानीका क्षेत्रहरू विशेष गरेर तपाईँहरू हाइड्रोका क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ, जल जमिन र जग्गाका क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ। तर विशेष गरेर असोज पछाडिको समयमा लगानी गर्न सक्नुभयो भने बढी मात्रामा शनिले तपाईँहरूलाई त्यसले राम्रो किसिमको प्रतिफल दिने अवस्था देखा परिरहेको छ। तसर्थ दर्शकबिन यदि सफलताका लागि तपाईँहरू अगाडि हुनुहुन्छ, आतुर हुनुहुन्छ, अगाडि लागि परिरहनु भएको छ भने यसलाई प्राथमिकता दिनु उपयुक्त हुन्छ। शनिको विशेष गरेर स्तुति आराधना गर्न सक्नुहोस्। ओम शं शनैश्चराय नमः, राहुको जप अनि केतुको जप इत्यादि कुराहरू अनि दानादि विषयहरूलाई जोड्न सक्नुभयो भने अवश्यमेव 2080 साल शुभमय तरिकाले, मङ्गलमय तरिकाले र भव्य र सभ्य तरिकाले तपाईँहरूको व्यतीत हुने देखिन्छ। दर्शकबिन तपाईँहरूको समग्र वर्ष शुभ रहोस्, मङ्गल रहोस् भन्ने हाम्रो कामना रहन्छ। ओम नमः शिवाय।